होली स्मोक अलमोस्ट 2 लाख भन्दा महँगो फोन एक्सप्लोइट भएको छ। नमस्कार साथीहरू, म मनोज, तपाईँहरू जुन चाहिँ ड्रिम प्रोजेक्ट र यो कुरा हो एक्सप्लोइट फोनको कम्पिटिसनको बारेमा। तपाईँले अब नोट 7लाई मात्र बम फोन भन्न सक्नु हुँदैन। वेल, यो क्याटेगोरीमा अझै एउटा फोन कम्पनी छ जसले चाहिँ आफ्नो फोनलाई नोट 7लाई कम्पिटिसन दिन अगाडि ल्याएको छ। उसले भनेको छ कि तपाईँले नोट 7लाई मात्रै बम फोन भन्न मिल्दैन, हामी पनि आएका छौँ नोट 7लाई कम्पिटिसन दिनको लागि यो क्याटेगोरीमा आफ्नो बम फोन लिएर। कुन फोन हो त त्यो आउनुहोस् जानु यो भिडियोमा। तर त्योभन्दा पहिला यदि तपाईँ हाम्रो च्यानल पहिलोचोटि आउँदै हुनुहुन्छ भने यो च्यानललाई लाइक गर्नु होला, सेयर गर्नु, सब्सक्राइब गर्नु होला। तपाईँलाई यो यदि भिडियो नलेजेबल लाग्यो भने तपाईँले यसको बेल आइकनलाई पनि बजाउनु होला। यो च्यानलको बेल आइकनलाई भिडियोको बेल आइकन हुँदै हुँदैन, बेल आइकन त च्यानलमा बजाउनु, च्यानलको बेल आइकनमा बजाउनु, जसले गर्दा हामीले अपलोड गर्ने कुनै पनि फन्नी र राम्रो खालको भिडियो होस् वा नलेजेबल टेक्सनमा सम्बन्धित भिडियो होस् तपाईँलाई सबैभन्दा पहिला एज अ नोटिफिकेसन पुगोस्। वेल, तपाईँलाई याद होला केही समय अगाडि स्यामसङको एउटा फोन थियो, एकदमै फेमस र एकदमै मोस्ट अवेटेड फोन भनेर भनिएको थियो। त्यो स्यामसङ नोट 7 थियो जसलाई चाहिँ विश्वभरि सबैभन्दा बढी मन पराइएको भन्नुहोस् तपाईँले इजिली सक्नुहुन्छ। त्यो फोन एक्सप्लोइट हुँदाखेरि धेरै जस्तो मान्छेलाई एकदमै दुःख लागेको थियो, किनकि त्यो धेरै जस्तो मान्छेको बेस्ट फोन थियो। तर त्यो फोन यति धेरै एक्सप्लोइट भयो कि त्यो फोनलाई डिसकन्टिन्यू गर्यो स्यामसङले र सबै फोनहरूलाई फिर्ता लिएको थियो स्यामसङ। तर त्यतिखेर स्यामसङ कम्पनीले आफ्नो जिम्मेवारी पुरा गरेको देखाएको थियो, त्यसले आफ्नो सबै फोनलाई फिर्ता लिएर जति पनि फोन एक्सपायर भयो उनीहरूले कन्ज्युमरलाई रिफन्ड गरेको पनि हामी पाउँदछौँ। तर यहाँ चाहिँ त्यसपछि एउटा अझै एउटा फोन थियो जुन नोट 9 भनिन्छ, जसले त्यसको पनि एउटा न्युज आएको थियो जुन चाहिँ एक्सप्लोइट भएको छ। तर त्यो चाहिँ न्युज एउटा मात्र फोनको आएको हुनाले स्यामसङले त्यसको बारे के गर्यो भन्ने कुरा कुनै पनि त्यसपछिको न्युज आउन सकेन। तर फेरि अर्को फोन छ जुन एकदमै महँगो छ, 2 लाखभन्दा बढी पर्छ यो फोनलाई यदि तपाईँले नेपालमा बाई गर्नुहुन्छ भने। तर के गर्नुहुन्छ त्यो 2 लाखभन्दा बढी खर्च गरेर जब यो फोन यदि तपाईँको एक्सप्लोइट हुन्छ वा ब्लास्ट हुन पुग्छ भने। यो न्युज अहिले युट्युबमा र विश्वभरि एकदमै भाइरल भएर फैलिसकेको छ। यो एप्पलको आइफोन एक्सएस म्याक्स भन्ने जुन चाहिँ एक्सप्लोइट भएको भनेर न्युज एकदमै धेरै आइरहेको छ। तपाईँले जहाँ पनि यसको न्युज देख्न सक्नुहुन्छ, इमेजहरू तपाईँले देख्न सक्नुहुन्छ जुन चाहिँ आइफोन एक्सएस म्याक्सको एक्सप्लोइट भएको इमेजहरू छन्, एकदमै धेरै छन्। वेल, तपाईँलाई एउटा कुरा थाहा छैन, आइफोन एक्सको मार्केटिङ पछिको ग्राफिक हेर्नुहुन्छ भने आइफोनको मार्केटिङ एकदमै घट्दो देख्छ। र त्यसमध्ये पनि अझै अहिले केही समय अघि लन्च भएको थियो आइफोन एक्सएस, एक्सएस म्याक्स, एक्सआर भन्ने फोनहरू जसमा चाहिँ मार्केटिङ 50% डाउन भएको देखिन्छ। भयो मलाई थाहा छैन नेपालमा यसको बिक्री कतिको हुन्छ, किनकि मलाई लाग्दैन कि नेपालमा यति महँगो फोन लिएर हिँड्ने मान्छेहरू पनि कोही तपाईँले इजिली धेरै भेट्नुहुन्छ जस्तो मलाई लाग्दैन। वेल, जति पनि छन् त्यसमध्ये पनि धेरैले किन्छ जस्तो पनि मलाई लाग्दैन। र त यसमा चाहिँ त्यही पनि विश्व बजारको मार्केटिङ ग्राफ हेर्नुहुन्छ आइफोनको भने गत वर्षको भन्दा धेरै नै कम भएको देखिन्छ। र यो न्युजले अभियसली 10-15% चाहिँ यसको मार्केटिङ ग्राफ अझै घट्ने आश गरिएको छ, सम्भावना लगाइएको छ। धेरै जस्तो युट्युबर्सदेखि धेरै जस्तो मान्छेहरूले यो कुरा आकलन गरिसकेको छ कि 10-15% यो घट्न सक्छ यसको अझै मार्केट भनेर। आइफोनलाई लागेको छ 10 अब यसले गर्नुपर्छ रुद्री सरी म नराज छु है। वेल, यदि यो कुरालाई हेर्नुहुन्छ तपाईँले, यदि यो कुरालाई ध्यान दिनुहुन्छ भने आइफोनलाई चाहिँ ठुलो नोक्सान भएको यहाँ देखिन्छ। यदि यो न्युज यदि आइफोनको एक्सएस म्याक्स चाहिँ अहिले चाहिँ एउटा एक्सप्लोइट भएको छ, तर यसरी नै यसको धेरै अरू पनि एक्सप्लोइट भयो भने आइफोनले ठुलो नोक्सानी बेहोर्नुपर्ने छ। अझैसम्म आइफोनले कुनै पनि रियाक्सन दिएको छैन र अझैसम्म यो पनि आएको छैन कि त्यो कन्ज्युमर जसको चाहिँ आइफोन एक्सएस म्याक्स ब्लास्ट भएको उसले चाहिँ रिफन्डिङ पाएको छ कि छैन भन्ने कुरा यो कुरा सर पछि गएर थाहा होला। र यदि त्यो कुरा थाहा भएछ भने हामीले तपाईँलाई पनि सूचना दिनेछौँ एज अ नोटिफिकेसन भिडियो बनाएर। तर तबसम्मको लागि बिवेयर, बी सेफ, आइफोन किन्दाखेरि अलिक ध्यान दिनु होला, ब्लास्ट होला, तपाईँको फेरि 2 लाखभन्दा बढी पैसा पानीमा जाला, आइफोनले रिफन्ड गर्ला कि नगर्ला केही ग्यारेन्टी छैन। त्यस कारणले गर्दा फोन किन्नुहोस्, सेफ हुनुहोस्, राम्रो फोन किन्नुहोस्,
लेकिन दुई प्राइस किन्नु धेरै प्राइस किन्नु के गर्छ आइफोन किनेर तपाईलाई कुन चाहिँ चन्द्रमा जान पाउनुहुन्छ र पाउनु नर्मली एउटै हो आफूलाई चाहिने आफूलाई एडजस्टेबल हुन सक्ने खालको आफूलाई मिल्ने खालको सुन्दर खालको फोन किन्नुहोस् एकदमै धेरै किनेर आइफोनले तपाईँको स्ट्यान्डर्डलाई चिनाउँदैन वेल म आइफोन विरोधी मान्छे होइन म आइफोन विरोधी मान्छे होइन म त्यसको प्राइस विरोधी मान्छे एकदमै ह्युज प्राइस राखेको छ यति धेरै राखेको छ कि माथिलाई सोध्नु अलिक गाह्रो हुन्छ त्यस कारणले गर्दा म त्यसको प्राइस विरोधी मान्छे हो वेल तपाईँको इच्छा तपाईँ के गर्नुहुन्छ तर यो भिडियो तपाईँलाई कसलाई कृपया आफ्नो विचारलाई कमेन्ट बक्समा लेख्नु होला र यदि तपाईँले यो भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्नु होला र बेल आइकन बजाउनु होला म लागि पनि भइसकेको छु र लास्टमा फेरि अर्को आफू सुरक्षित रहनुहोस् अरूलाई सुरक्षित राख्नुहोस् र यो देशलाई सफा राख्नुहोस् जय नेपाल।